न्यूज नेपाल अ कम्प्लिट प्याकेज अफ न्यूज। दर्शक महानुभावहरु हेर्दै हुनुहुन्छ न्यूज नेपाल र फेरि पनि म आज अर्को एउटा समाचार लिएर आइसकेको छु। आज चाहिँ म एउटा सन्देशमूलक समाचार लिएर आइसकेको छु। कोभिड 19 को परीक्षण कसरी हुन्छ यो विषयमा आज मैले तपाईहरुलाई केही भन्न गइरहेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पीसीआर विधि अपनाएर कोभिड 19 भए नभएको पत्ता लगाउने गर्छ। स्वाब संकलन गरेको 24 देखि 72 घण्टासम्ममा नतिजा यसले दिने गर्छ। कोभिड 19 संक्रमण पुष्टि गर्न आशंका गरिएको बिरामीको स्वाबको नमुना सुरुवाती ताका हङकङ पठाइन्थ्यो। 2.5 महिनादेखि भने काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिँदैछ। काठमाडौँ उपत्यका बाहिर पनि विभिन्न प्रयोगशालामा परीक्षण हुन थालेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वाब संकलन गरेको 24 देखि 72 घण्टासम्म नतिजा दिने गरेको छ। बिहिबार मात्रै प्रयोगशालामा 500 भन्दा बढीको स्वाब परीक्षणका लागि ल्याइएको छन्। प्रयोगशालाकी प्रमुख डाक्टर रुना झाले यसैका लागि ल्याबमा दिनमा 12 घण्टा आफूहरूले काम गरेको उनले सुनाइन्। डाक्टर झाका अनुसार प्रयोगशालामा ल्याइएको स्वाबलाई सुरुमा सर्टिङ गरेर विशेष आइडी चिन्ने सङ्केत दिइन्छ। बारकोड स्टिकर तासेपछि फ्रिजमा राखेर नमुना प्रयोगशालामा पठाइन्छ। त्यहाँ नमुनालाई 4 भागमा विभाजन गरेर राखिन्छ। एउटा नमुना बिग्रियो भने प्रयोग गर्न या अन्य कुनै अनुसन्धानका लागि सुरक्षित राख्न यसरी विभाजन गर्न सारिएको हो। त्यसपछि नमुनाबाट आरएनए निकालिन्छ। प्रयोगशालालाई एक लटमा आइपुगेका नमुनामा यति काम गर्न 2 देखि 3 घन्टासम्म लाग्छ। आरएनए निकालेपछि मास्टर मिक्स तयार गरिन्छ। यो काममा 1 घन्टा समय लाग्छ। मास्टर मिक्सलाई टेम्प्लेटसँग राखिन्छ र उक्त नमुनालाई पीसीआर पोलिमरेज चेन रिएक्सन गराइन्छ। पीसीआर गराएको केही घन्टापछि नतिजा आउँछ। त्यसपछि नतिजा एन्ट्री गराएर प्रमाणीकरण गराइन्छ। डाक्टर झाका अनुसार नतिजाको जानकारी एसएमएस मार्फत दिइन्छ। प्रयोगशालामा स्वास्थ्य कर्मीले व्यक्तिगत सुरक्षा उपकरण पिपिई उच्च स्वास्थ्यका सुरक्षाका साथ काम गर्ने गरेको पनि डाक्टर झाले जानकारी दिए। के हो पीसीआर? दक्षिण कोरियाको सनुमन विश्वविद्यालयबाट मोलिक्युलर बायोलोजीमा विद्यावृद्धि गरेको नास्टका वैज्ञानिक लक्ष्मीप्रसाद थापाका अनुसार पीसीआर एउटा डिएनएबाट त्यसका धेरै कपी बनाउने विधि हो। यो कुनै पनि जिनको काम र रोग पत्ता लगाउने प्रयोग हुन्छ। सङ्कलित स्वाबको नमुनाका कोरोना भाइरसको जिन छ कि छैन भनेर पत्ता लगाउन पीसीआर विधि अप्नाइएको हो। थापाका अनुसार कोभिड 19 परीक्षणमा रिभर्स ट्रान्सक्रिप्सन आरटिपीसीआर गरिन्छ। आरएनएबाट डिएनए बनाएर पीसीआर गरिने भएकोले यसलाई आरटिपीसीआर भनिएको हो, थापाले भने। कोरोना भाइरसमा ओआरएफ 1A र ओआरएफ 1B जिन SEMN प्रोटिन भएका जिनहरू पाइन्छ। ती जिनको एउटा प्राइमर बनाइन्छ। प्राइमर सङ्क्रमित व्यक्तिको जिनमा म्याच गराइन्छ। म्याच गराउँदा मिल्दो देखियो भने नतिजा पोजिटिभ हुन्छ। क्विक टेस्टिङ किटबाट परीक्षण गर्दा बिरामी मानिसको स्वाबलाई निकै धेरै सिधै टेस्टिङ किटमा राखिन्छ। किटमा केही निश्चित रङ बन्यो भने कलरको आधारमा कोरोना पोजिटिभ छ भन्ने पुष्टि हुन्छ, नभए नेगेटिभ। जीवाणुबाट एन्टिबायोटिक औषधि पत्ता लगाउने र जेनेटिक इन्जिनियरिङ गरेर त्यसको परिमाण बढाउने काममा 16 वर्षदेखि अनुसन्धान समेत गर्दै आएका थापाले भने पीसीआर प्रयोग गरेर लाखौँ जिन भएका डिएनएको सिक्वेन्सबाट एउटा जिन पहिचान गर्न सजिलो हुन्छ। यसरी कोरोनाको जिनहरूको उपस्थित भए नभएको बारेमा पनि थाहा पाउन यसले सहयोग गर्छ। पीसीआर विधि आरएनएलाई इन्जाइमको सहयोगमा डिएनएमा परिवर्तन गराइन्छ। पीसीआरमा डिएनए बनाउन डिएनए पोलिमरेज इन्जाइम प्रयोग हुन्छ। प्राइमरको पग्लने तापक्रमका आधारमा पीसीआरमा तापक्रम बनाइन्छ। पीसीआर गर्न प्राइमर चाहिन्छ। प्राइमर भनेको जिनको कुनै एउटा सिक्वेन्स हो। यसमा न्युक्लियोटाइडको सिक्वेन्स हुन्छ, अर्थात् परीक्षण गर्न खोजिएको जीवाणुसँग मिल्दोजुल्दो न्युक्लियोटाइडहरू हुन्छन्। न्युक्लोडहरूको समूह नै जिन हो। पीसीआरको मिक्सरमा प्राइमर टेम्प्लेट डबल डिस्टिल्ड वाटर र डिएनए पोलिमरेज इन्जाइम हालिन्छ। टेम्प्लेट भनेको स्वाबबाट तयार गरिएको डिएनए हो। पीसीआर गरिसकेपछि अग्रोज जेल हालिन्छ। अग्रोज जेल डिएनए कुदाउनमा प्रयोग गरिन्छ। कुदाएर डिएनए पीसीआर प्रोडक्ट छ कि छैन भनेर जाँच गरिन्छ। उक्त प्रोडक्टलाई माइक्रोस्कोपको सहयोगमा हेर्न सकिन्छ। पीसीआर परीक्षण कति विश्वसनीय छ त? हाल नेपालमा विश्व स्वास्थ्य सङ्गठन WHOको मापदण्ड अनुसार नै परीक्षण भइरहेको हो। परीक्षणमा सिडिसीको निर्देशकलाई ख्याल गरिएको जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर झाले बताइन्। वैज्ञानिक थापाले पीसीआर परीक्षणमा त्रुटि हुने सम्भावना पनि रहेको बताए। सङ्कलित स्वाबको अवस्था र त्यसमा भाइरस पर्यो कि परेन भन्ने कुराले पनि परीक्षणमा असर पार्न सक्छ। उनले भने डिएनएको कन्सन्ट्रेसन बढी भयो भने जिनहरूको उपस्थित देख्न गाह्रो हुन्छ। पीसीआर गर्दा डिएनएको धेरै त्यान्द्रा हुँदा पनि ठम्म्याउन गाह्रो हुन्छ। उनले परीक्षणका क्रममा तयार पारिएको प्राइमर बढी कन्सन्ट्रेट भयो भने पनि सही नतिजा आउन नसक्ने उनले बताए।
लामो समयसम्म प्राइमर राख्दा पनि समस्या आउने उनले सुनाए। तापक्रमले पनि पिसिआरको नतिजामा फरक पार्छ उनले भने। पिसिआर परीक्षणको क्रममा एकपटक पोजिटिभ देखिएको तर दोस्रो पटक नेगेटिभ भएको अवस्थामा प्रक्रिया पुनः दोहोऱ्याउन पुनः स्वाब सङ्कलन गरेर परीक्षण गर्न जरुरी हुने थापाले बताए। अहिले नेपाल सरकारले ल्याब टेक्निसियन तथा स्वास्थ्य कर्मीका भरमा स्वाब परीक्षण गराइरहेको छ। परीक्षण सम्बन्धित विषय विज्ञले गर्दा अझ राम्रो नतिजा आउने थापाले दावी गरे। बायोटेक्नोलोजी र माइक्रोबायोलोजी अध्ययन गरेकासँग सैद्धान्तिक र प्रयोगत्मक ज्ञान हुने भएकाले त्यस्ता जनशक्ति पिसिआर परीक्षणमा प्रयोग गर्नुपर्छ उनले भने। जनस्वास्थ्य प्रयोगशालामा भने सम्बन्धित विज्ञले नै नतिजा रुज गर्ने गरेका छन्। हामीले यो खबर इकान्तिपुरबाट साभार गरेका हौँ। बिचमा केही त्रुटि भएमा क्षमा चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ ताजा मूलक समाचारहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि दबाउनुहोला ताकि कुनै पनि समाचार मिस हुने छैन। यति भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते। न्युज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्युज।